पैसा पनि मिठो मिठो हुँदो रहेछ त यहाँ हेर्नु न यहाँ दुईजना तरुणी चाहिँ हामी वारीपट्टि छौँ के हो साथीहरू आएन गुड मर्निङ नमस्ते वेलकम ब्याक टु माई च्यानल बेबो ब्लग सो फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ ब्लगमा अनि म चाहिँ एकदमै सन्चै छु हजुरहरू पनि सन्चै हुनुहुन्छ भने आजको साथमा आजको यो अर्को न्यू डे न्यू ब्लगको सुरुवात भइसकेको छ साथीहरू सो मैले चाहिँ हिजो नै भनिसकेको छु तपाईँहरू हिजोको ब्लग हेर्नु भइसकेको छ भने चाहिँ हजुरहरूलाई थाहा छ म आज कहाँ जाँदैछु भनेर सो यस साथीहरू म जाँदैछु फेरि इन्टरनेसनल ट्रिप यो चाहिँ मेरो सेकेन्ड इन्टरनेसनल ट्रिप ला साथीहरू मान्छेले देख्दा सुन्दा पनि के भन्नु होला है मलाई बाफ्रे लाज पनि लाग्छ है वा तर म छक्क पर्छु वा सोच्दै नसोचेको कुराहरू भइरहेछ मेरो लाइफमा होइन मैले कहिले म इन्टरनेसनल ट्रिप जान्छु भन्दा मैले एक त जिन्दगीमा कहिले सोचेको थिइनँ तर पनि अब अस्ति थाइल्यान्ड मेरो फर्स्ट इन्टरनेसनल ट्रिप म गइ नै हालेँ होइन तर म अब अहिले थाइल्यान्डबाट फर्केको कति भयो 25 दिन भयो होइन अझै भए पनि एक महिना त भएको छैन नि साथीहरू होइन भए एक महिनामा म दुईटा इन्टरनेसनल ट्रिप ओ माइ गॉड तोबा तोबा साथीहरू है सो अनि आज चाहिँ बिहान बिहान उठिएको छ ब्लग स्टार्ट गरिएको छ साथीहरू अनि अहिले चाहिँ हामी छौँ बौद्धमा होटलमा छौँ होइन अनि मसँग हुनुहुन्छ मिस लक्ष्मी कता यस सो हामी चाहिँ जानेवाला छौँ तर देश चाहिँ भन्दैन साथीहरू कुन देश हामी कुन कन्ट्री जानेवाला छौँ त भनेर चाहिँ तपाईँहरू अहिले भरे एकछिनमा थाहा पाउनुहुन्छ साथीहरू होइन सो अहिले चाहिँ हामी अहिले कति बज्यो हौ 7 बज्न लागिसकेको छ साथीहरू होइन हामीले हिजो कति धेरै त डलर साट्नलाई यतै बौद्धतिरको ब्याङ्कतिर खोजे नि तर यताको चाहिँ यो के ब्रान्च भएकोले गर्दाखेरि चाहिँ ब्रान्चमा चाहिँ नरहेछ तपाईँले गर्दा मैले नरहेछ भन्नु सिकिसकेँ तपाईँ नरहेछ भन्नुहुन्छ नि त छैन रहेछ साथीहरू छैन रहेछ त्यो दिदी बोल्दाखेरि कि नरहेछ भन्नुहुन्छ अनि मैले नरहेछ सुगाच्यासँग हिँड्नु उसकै 20 दिन्छ यता हिँड्नु उताकै 20 दिन्छ के भा मैले पनि भन्नु नरहेछ भने साथीहरू नरहेछ होइन साथीहरू छैन रहेछ ब्याङ्कमा डलर दाम होइन सो त्यही भएर चाहिँ आज हाम्रो एकदम सबैभन्दा मोस्ट इम्पोर्टेन्ट काम भनेकै त्यही पैसा डलर साट्ने काम छ होइन सो त्यही भएर चाहिँ दिदी चाहिँ अब अघि छिटो उठेर चाहिँ मैले गरिसक्नु भइसकेछ मलाई चाहिँ 6:30 बजे भनौँ तर म खुसी छु त्यो कुरामा किनभने मैले अलिकति धेरै भए पनि त सँगसँगै बाथरुम छिर्नु त मिलेन नि त होइन 10-20 मिनट अनि जे भए पनि एकछिन भए पनि 20 मिनट भयो भने म अलिकति सुत्न पाएँ साथीहरू म त्यो कुरामा एकदम खुसी छु सो साथीहरू अब चाहिँ हामी निक्लिन पर्ने हुन्छ होइन किनभने हाम्रो 1 बजेको फ्लाइट छ अब इन्टरनेसनल फ्लाइटहरू त अब 3 घन्टा अगाडि छिर्नुपर्छ त्यो त तपाईँहरूलाई पनि थाहा होला मलाई नि पहिला त कहाँ थाहा थियो र म नि अस्ति त्यही थाइल्यान्ड जाने बेला 3 घन्टा अगाडि छिरेर थाहा भएको किन सुरक्षा किन 3 घन्टा अगाडि भनेको कि अब हिँड न अब तिमीलाई भित्र छिर्दैछ आफै थाहा हुन्छ होइन अनि त्यतिखेर म ओहो यस्तो हुँदो रहेछ त्यही भएर म भनेकी रहेछ भन्ने भयो क्या सो त्यही भएर मलाई अलरेडी अहिले त थाहा छ किन 3 घन्टा जानु 3 घन्टा अगाडि जानुपर्छ भनेर होइन सो त्यही भएर चाहिँ हामी 3 घन्टा अगाडि जानुपर्ने हुन्छ अनि त्यसमा चाहिँ अर्को आफ्नो मोस्ट इम्पोर्टेन्ट काम पनि छ सो त्यही भएर चाहिँ अब म फटाफट नुहाइधुवाइ गर्छु रेडी हुन्छ अनि त्यसपछि हामी भेट्न पर्छ र कि बा म मेकअप गर्दा गर्दा पनि भेट्न सक्छु भर छैन है साथीहरू मेरो साथीहरू हतार पनि के साह्रो भएको बाफ्रे अहिले चाहिँ मैले मेकअप पनि गरिसकेँ अलिकति कपालमा तेल भन्ने चिज लगाइदिएछ है हतार भइसक्यो हतार कुन बेला कहाँ पुग्ने के यस्तै हुन्छ आइने मान्छेको चाहिँ अब के गर्छ मेकअप नगर्नु भने हुँदैन गर्नै पर्यो छोरी मान्छे हो राम्रो त देखिनै पर्यो होइन त अनि अहिले चाहिँ सबै लुगा पोका सका पारेर तेल सेल गरिँदैछ सो फटाफट रेडी भएर तल झरेर खाजा साजा खाएर चाहिँ हामी लागिहाल्नुपर्ने हुन्छ है सोझी केटी म यस्तो इबागिरी जस्तो नाप्दिउँ अनि साथीहरू अर्को कुरा के भने अस्ति अब सुरक्षाहरूसँग थाइल्यान्ड जाँदाखेरि सबैजनाले डार्क लिपस्टिक लगायो अब अलिक लाइट खालको लाउनु पर्यो भन्नुभएको थियो सो त्यही भएर देख्न सक्नुहुन्छ मेरो होठमा मैले उज्यालो खालको लिपस्टिक लगाएको छु ल बिहान बिहान अब यहाँ हामी लगभग रेडी नै भइसक्यौँ मेकअप हेर्नु न अब मेकअप हेर्ने एक पाथी दलेर बसेछु होइन अब केही छैन साथीहरू अब घर बस्दा लाउन नपाए पनि यसरी टाढै बाटो हिँड्दाखेरि त यसो राम्री भएर हिँड्यौँ भन्ने हिसाबले चाहिँ टन्न रास फाउन्डेसनलाई अनि लिपस्टिक चाहिँ मैले अघि भनिसकेँ मैले आज उज्यालो खालको लिपस्टिक लगाएको छु कस्तो देखेको छ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला यस्तो उज्यालो लिपस्टिक लाऊ भनेर पनि तपाईँहरूकै कमेन्टले गरेर लगाएको हो साथीहरू नत्र म अर्कै रङको लगाउँथेँ क्या बुझ्नु भएन अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ ढ्यान्डाम खाजा आयो खाजा हिजो पनि हामीले यही सेम यही खाजा खाएको थियौँ नि सेम यही खाएको थियौँ आज पनि यही अलिकति डिफ्रेन्ट के भन्नु पर्दाखेरि चाहिँ दिदीको ब्ल्याक कफी मेरो मिल्क टी त्यति मात्र हो ला
साथीहरू अब अहिले चाहिँ हाम्रो खाजा साजा पनि भइसक्यो, मेकअप सेकअप सबै भइसक्यो। यहाँनिर चाहिँ यो हे भगवान्, यो एयरपोर्ट नजिकै भएर होला प्लेनले यत्रो ठुलो साउन्ड गरेर गर्दै कुदेको कुदेको गर्छ है। र यहाँ देख्न सक्नुहुन्छ लक्ष्मी दिदीको चाहिँ मिरर सेल्फी स्टाइल मान्छे है, यतिको त गर्नै पर्ने हुन्छ साथीहरू है। मैले पनि यस्तो मिररमा, अब मलाई त फेरि हतपत पानी छैन साथीहरू, म तर भने म सिक्दैछु क्या साथीहरू मिररमा यस्तो गरेर होइन, स्टोरी चाहिँ टक्क लगाएर मोबाइल यस्तो अनर छोकेर सिक्दैछु। खै जाति जाति गरे नि हुँदैन के हो। अनि साथीहरू यो चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ आजको मेरो आउटफिट अफ द डे। यो लुगामा मलाई पुर्की पुर्की देख्छ है, क्या हो कि के हो। बाई बाई। ट्याक्सी पनि अहिले आइसकेको छ, अब चाहिँ हामी चढेर जानुपर्ने हुन्छ, यता यता भाग्नुपर्छ। म के पारो भन पनि घुम्या। एक्सक्युज मी सिस्टर, खै मेरो पनि भाडो, हाम्रो पनि यहाँ भाडो राखौँ। पोको आजको दिनमा पोको पटेर धेर भयो क्या। के चाहिँ ज्याकेट रातो ज्याकेट, जुत्ता र ज्याकेट हो, केमा लानु अनि आफ्नै त उयो खै कति किलो भन्दा लानु मिल्दैन अरे साथीहरू। यो अगाडि नै बोक्ने के हो। र साथीहरू अब लाग्यौँ हामी यहाँबाट एयरपोर्ट त भन्न हुन्थ्यो साथीहरू, तर नै पैसा साट्न छ क्या, डलर साट्न छ। अनि अब डलर साटिसकेपछि मात्र हामी एयरपोर्ट जान्छौँ है। अहिले चाहिँ हामी आएको छौँ ब्याङ्कमा है, अनि हामी चाहिँ पैसा साट्नेवाला छौँ। पैसा अब यत्रो एक मुठा पैसा दिएर यति पैसा पाइन्छ। र अब अहिले चाहिँ हामीले पैसा पनि साटेर भ्यायौँ है, देख्न सक्नुहुन्छ। आमामा, हामीले त्यत्रो मुठा पैसा दिएर पाँचवटा पैसामा हामीले सेटलमेन्ट हानेको छौँ होइन। हामीले पाँचवटा मात्र पैसा दियो, हामीले त कति, हामीले त सयवटा भन्दा धेरैवटा नोट दिएको, किनभने पाँच सय पाँच सयको थियो आधी पैसा चाहिँ मेरो चाहिँ। हेर्नु त त्यत्रो, तर ब्याङ्कमा साट्यो भने चाहिँ अलिकति हामीलाई क उयो हुन्छ, बाहिर साट्यो भने चाहिँ हामीले एक्स्ट्रा परि तिर्नपर्छ, अनि त्यसको चार्ज पनि दिनपर्छ होइन। ब्याङ्कमा साट्यो भने चाहिँ ठिक त्यही यो जति चलेको छ डलरको भाउ त्यो अनुसारले दिन्छ नि त। त्यस्तो गर्दाखेरि चाहिँ खुसी लाग्छ साथीहरू, तर त्यत्रो मुठा पैसा दिएर चाहिँ यति दिँदा चाहिँ पाप लाग्न पर्ने हो अरे क्या। कस्तो रमाइलो, तर अस्तिको चोटि म थाइल्यान्ड जाने बेला चाहिँ यस्तो रङ्गी सङ्गी पैसा आएको थिएन, अहिलेको पैसा त प्रायः ग्लिटर लगाएको छ क्या, यस्तो सयमा त्यो टल्किने टल्किने भएको क्या, दामी है पैसा आमामा। तर यो विदेशी मान्छेहरू चाहिँ कपालको डिजाइन स्टाइलै यस्तै हो कि, सबैको कर्ली कपाल क्या। अस्तिको थाइल्यान्डको पैसामा पनि त्यहाँको एउटा तन्देरी केटाको मात्र कर्ली थिएन कपाल होइन, त्यो फोटोमा अरू फेरि बुढो बुढो मान्छे फेरि कर्ली कपाल। अब आज चाहिँ हामी मालदिवसको पैसा हेर्छौँ, हेरौँ है त्यहाँ चाहिँ कपाल कर्ली भएको मान्छे हुन्छ कि हुँदैन। सो साथीहरू त्यही, अब अहिले चाहिँ हामी जाँदैछौँ एयरपोर्टतिर, अब एकैचोटि एयरपोर्ट पुगेर भेटौँ है। साथीहरू खासै यस्तो नाटक पार्ने रहर त थिएन, तर भने यसो दायाँ बायाँतिर हेरेको सबैजना लाएर हिँडिरहेको छ। अरे यार, हामी पनि विदेश हिँडेको हो, अनि यसो लगाइदिउँ भनेर चाहिँ लगाइदिएको होइन। अनि अस्तिको चोटि त फर्स्ट टाइम त केही आइडिया पनि भएन, हामी यत्तिकै लथालिकै गयौँ होइन। सेकेन्ड चोटि त अलिकति बुझेर भए पनि हामीले होइन, अब मान्छे छैनन् हामीलाई लगाइदिने, बुढा पनि घरतिर आउँदैनन्, अब एक त जानै नमान्ने मान्छे एयरपोर्टसम्म किन आउन होइन, त्यही भएर चाहिँ यतापट्टि आउनुहोस् न। त्यही भएर चाहिँ हामी दुईजना एकअर्कामा लगाई लगाई गऱ्यौँ, खुसी आदान प्रदान व्यक्त गऱ्यौँ। अब चाहिँ यहाँदेखि हामी भित्रतिर लाग्न पर्ने हुन्छ है, यो लगाएर पनि हामीलाई सुहाउँछ, हामी छोरी मान्छे हो नि त। अब अहिले चाहिँ हाम्रो इमिग्रेसन सिटेर पनि, अनि हामी चाहिँ भित्र आइसक्यौँ, अहिले चाहिँ म टोइलेट गएर आएको, अनि लक्ष्मी जी चाहिँ यतै हुनुहुन्छ। ओ माई गॉड, अनिल दाइ, भनेर चाहिँ हिजो कस्तै नाटक पारेको होइन, हिजो पनि ट्याक्सीमा एकछिन पुरानो सकेनौ तिमीहरूले, खुसी लाग्यो। एकछिन कुर्ला बहिनीहरूले भनेको ल टा उनीहरू त उहाँ इमिग्रेसन लाइनमा गएर पुगिसकेको छ। एकछिनमा है, एकछिन एकछिन भा है तिमीहरू, चेकिङ लाइन एकछिन भाउ है तिमीहरू, उहाँको नाममा तर तपाईँहरू अलिक पर बस्ने है, अनि म भित्रबाट अनि दाई भनेर उठेर हेर्नुहुन्थ्यो, नजिक नजिकै भयो। अब त के हो के हो, अब त छेउबाटै देख्छ रतौली खेल्दै जानुपर्छ कि हो। ल ल साथीहरू, हाम्रो दाइले आउँछ होला रतौली खेल्न, अब दाइले सिकाइदिइहाल्नुहुन्छ, हामी पनि त्यही खेलिहाल्छौँ होइन। अनि के भन्छ, तपाईँहरूलाई चाहिँ मैले भनेको थिइनँ, तर नभने नि अब थम्बनेलमा देखेर थाहा भइसकेको सबैजनालाई होइन, तपाईँहरू कति इन्टेलिजेन्ट हुनुहुन्छ, म भन्दा नि खतरा क्या तपाईँहरू होइन। अनि अब अहिले चाहिँ एकदम एक्साइटेड छु, अब बहिनीसित मेरो फर्स्ट भेट, हाम्रो त फर्स्ट भेट नि त साथीहरू होइन त। अनि यता यहाँ दाजुसँग अनि अनिल दाईसँग हाम्रो चाहिँ फर्स्ट भेट हो। लक्ष्मी दिदीसँग त कतिचोटि भेट भइसक्यो हाम्रो, हामीले त झन् पहिलो भेटमै गएर बियर पनि खाइदियो, नसेर झ्याप भएर अनि हल्लिँदै हल्लिँदै त्यो पनि हामी त के भएको होला, पहिलो भेटमै बसेर बियर खाएर गफ गर्छ नि त गर्थ्यो।
तथा धेरै मलाई चाहिँ एकदम बडो खुसी लागेको छ हाम्रो अनिल दाजुसँग जिन्दगीमा पहिलोचोटि भेट्न पाएँ साथीहरू होइन एकदम धेरै रमाइलो गर्नेवाला छौँ साथीहरू हेर्दै रहनु होला जे गरे पनि तपाईँहरूलाई देखाइ नै हाल्छौँ है अब त्यहाँ एकछिन कति बज्यो बाह्र बज्दैछ हामीले कति एक साढे एकमा चाहिँ हाम्रो उडान भन्नुपर्ने हुन्छ साथीहरू अब डेढ घन्टा टोटल हामी यहाँनिर डेढ घन्टा विश्राम गर्न पर्ने हुन्छ हाम्रो त डोमी यहाँनिर कहाँ जानुभएछ जानुभएछ अघि यस्तो यसो गरिदिनु नि त यसो गरिदिनु छैन हामी कहाँ हामी ए साथीहरू खुसीको खबर सूचना सूचना हाम्रो चाहिँ होइन भन्दा अगाडि हाम्रो यसमा के नाम थियो अहिले चाहिँ यस्तो नाम छ साथीहरू हो त्यही अघि नै हामीले यस्तो गर्ने बेला चाहिँ होइन इकोनोमिक क्लास थियो होइन अनि यहाँभित्र आइसक्यो भने तामाङ गन्छन् अनि साथीहरू अहिले त हामी त बिजनेस क्लासमा सिफ्ट भयो तर किन भन्दाखेरि चाहिँ के अरे प्याकम प्याक भएर क्या साथीहरू प्याकम प्याक भएर नि अहिले हामी बिजनेस ओ माई गड हामी त कस्तो लकी है लु यही खुसीमा पानी किन्न जाऊँ न लु हिँड्नु अबै हामी त कस्तो भाग्य मान्छे साथीहरू होइन त हामी इकोनोमिकको मान्छेलाई बिजनेस क्लासमा पुऱ्याइदिनु भनेको खुसीको कुरा होइन त आज त साथीहरू सम्झिँदा पनि कति रमाइलो हो माई गड बिजनेस क्लास तर यसो अब तपाईँहरूलाई चाहिँ त्यो बिला लाग्ला कि तर यस्तो नि यस्तो क्या दिदी खत्रै हो मलाई थाहा छैन अब हामीले त फिल्महरूतिर टिभीहरूतिर देखिरहेको हुन्छ नि त बिजनेस क्लासमा जान्छ हिरोहरू खतरा खतरा नेताहरू होइन फिल्मको कुरा गर्दैछु है साथीहरू तर आज त यहाँनिर के भन्छ यसलाई के भन्छ फिजिकल्ली के भन्छ प्र्याक्टिकल्ली कि के हो आज त आफै जान पाइरहेछ नि त साथीहरू एकदम एकदम खुसी लागिरहेछ साथीहरू होइन सो अहिले चाहिँ हामी पानी किन्न हिँडेको त्यसको साथसाथै मलाई चाहिँ फेरि जतिखेर नि भोक मात्र लागिबस्छ अनि म चाहिँ त्यो टोसन कि क्रोसन भन्ने चिज खान्छु के भन्छ त्यस्तो क्रोसन कि क्रोसन क्रोसन चक्लेटी क्रोसन चाहिँ मलाई एकदम मिठो लाग्छ सो है यता अस्ति त यतै देखेको थियो उहाँ पर ए हामी त गलत हिँडेछौँ साथीहरू गलत हिँडेछौँ है अनि साथीहरू आज त एकदम खुसीको खुसियाली छ होइन किनभने त्यो इमिग्रेसन गर्ने ठाउँमा पनि अस्ति हामी थाइल्यान्ड जाँदाखेरिको जस्तो ल्याङल्याङ पनि भएन कस्तो मजाले ट्रिट गरिदिनु भयो त्यस्तो भयो भने पो हामीलाई पनि मनदेखि खुसी लाग्छ आहा कति राम्रो अङ्कल भन्न मन लाग्छ त्यो हेपेर गऱ्यो भने त कस्तो चित्त दुख्ने क्या साथीहरू हो आफ्नो देशमा त यिनीहरूले यसरी हेप्छ अर्को देशमा हामीलाई के नहेप्ला जस्तो फिल हुने क्या तर आज त एकदमै ह्याप्पी छ साथीहरू कस्तो सजिलो पनि भयो योभन्दा पनि अगाडि एकचोटि गरिसकेकोले गर्दाखेरि आज चाहिँ बोल्न पनि सजिलो भयो जे जे सोध्नु भयो त्यसको एन्सर टक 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 दिन पायो त्यही भएर पनि छिटो आयो ल साथीहरू अब अहिले चाहिँ हामी यातायात गरेर जाँदैछौँ विमानतर्फ अनि अलिकति मलाई चाहिँ आफ्नो तौल कम भएकोमा चाहिँ के खुसी लागेको छ भने हाम्रो दाजुहरूको तौल अलिक बेसी छ यता दिदीको महिमा त चाहिँ हेर्नु न यहाँ आफ्नै सुटकेसमा कुर्किरहेको छ ए कुर्के त अलिकति हो कस्तो आनन्द मलाई त है उभिरहनु पर्दैन खुट्टा नि दुख्दैन पिलन त मलाई जतिचोटि देखे पनि यस्तो यस्तो आँखा खुल्छ क्या हेर्नु साथीहरू हेर्नु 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 लेख्नु भयो डर लाग्दैन डर लाग्दैन हजुर खै के तपाईँहरू भएको के काम त हो यता समात्नु ढकाल दिनु ए हामी चाहिँ अब यो www श्रीलङ्का .com जाने रहेछौँ है श्रीलङ्का के हो रिलान कान के हो रिलान कान भनेको साथीहरू यहाँ बाहिर निक्लिने बित्तिकै चाहिँ यो प्लेनको यो पङ्खा फना न घुमेर घुवा गर्छ क्या साथीहरू त्यो चाहिँ मलाई मनै पर्दैन श्रीलङ्का रहेछ कि त्यहाँ मैले अघि गाडीबाट हेर्दाखेरि त्यो यसआरआई खेलिएको थियो क्या हजुर वा एसएसएनएस जाने म त के हो यो श्रीलङ्कान भनेको त भन्दा श्रीलङ्का पो रहेछ साथीहरू ल अब चाहिँ यहाँदेखि भित्र जानुपर्ने हुन्छ अलिकति फोटोसोटो पनि खिची मेउँछु होला है मलाई चाहिँ जहिले आवाज पर्छ क्या है अब यस्तो हुन्छ नि त अरू मान्छेहरूले चाहिँ कुन टाइममा खिच्छ है म त छक्क पर्छु है अरू मान्छेहरू त प्लेनसँग पुरा फोटोहरू खिचिरहेको हुन्छ होइन अनि अब हामीलाई पनि त खिच्न मन लाग्छ नि त साथीहरू हामीले पनि देखाउन पऱ्यो यसो थम्नेल सम्नेल राख्न पऱ्यो भने फोटो अनिल दाई म के बिताइरह्यो भने नि अरू मान्छेहरूले पुरा टिकटकै बनाएर हुन्छ नि त प्लेनको अगाडि उनीहरूले त कतिखेर भ्याउँछन् र बनाउँछन् हामीले एउटा फोटो किन्न नि भेटिँदैन त्यही त भनेको त्यही त उनीहरू त्यो प्लेनको अगाडि टिकटक नाच पनि भ्याइरह हुन्छन् हामी चाहिँ एउटा फोटो खिच्न भ्याउँदैन के हो कुरो खासमा
साथीहरू के हो त ए साथीहरू ल अब फर्स्ट टाइम चाहिँ बिजनेस क्लास सिटको चाहिँ मजा लिन पर्ने हुन्छ साथीहरू है. अब यहाँनिर चाहिँ आउने बित्तिकै चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने किनभने यो मेरो पनि फर्स्ट हो नि त अनि मैले देखेको हरेक चिजहरू मैले एक्सपिरियन्स गरेको चिजहरू चाहिँ हजुरहरूलाई पनि चाहिँ सेयर गरौँ भन्ने कुरा. औ यहाँनिर त यस्तो पनि आयो यो चाहिँ के हरे एप्पल ओरेन्ज ओरेन्ज कस्तो चिटिक्कको सानो ग्लास के साथीहरू यहाँ त म एक घुर्कीमा खाइदिउँ देखाइदिउँ. हाम्रो त टकेला सर जस्तो भयो दाई खै. अब खासै यस्तो गर्ने मान्छे त होइन म साथीहरू तर यसो अब राम्रो कुराको त सिको गर्न पाइयो नि त होइन त. सो अब राम्रो कुराको सिको गर्नुपर्छ नत्र म खासै यस्तो गर्ने मान्छे त होइन नि त. ल साथीहरू राम्रै देखियो होला नि त म ठाउँ ठाउँ होइन. ल साथीहरू आज चाहिँ एकदमै होइन भाग्यवश चाहिँ हामीले बिजनेस क्लास सिट पायौँ. अब पाएर के गर्ने भन्दा त के गर्ने अब मैले त पहिलोचोटि आइरहेको छु अब के चाहिँ गर्ने भन्नु होइन. ऊ दुईजना दाईहरू चाहिँ पारिपट्टि हुनुहुन्छ बाई बाई. अनि हामी दुईजना तरुनी चाहिँ हामी वारिपट्टि छौँ. अब वारिपारी अनहरेर हेर गर्दै बस्न पर्ने हुन्छ होइन. अनि अब यहाँको रेन्डमली मैले देखेँ जस्तो देखेको जति चिजहरू भन्नु पर्दाखेरि चाहिँ यहाँनिर चाहिँ रहेछ एउटा सिरानी होइन. अनि यो सिरानी भइहाल्यो. अनि यहाँ चाहिँ यो पछौरा जस्तो हुन्छ नि लाइक यो बर्की हो कि कम्बल के हो यो चाहिँ बोकेर मेरो बोजूलाई लगिदिन पर्छ होला बर्की जस्तो छ नि त. अनि अर्को कुरा मैले तपाईँहरूलाई अघि पनि देखाइसकेको थिएँ यहाँ यो छ ल के गर्ने हो थाहा छैन त्यो यो बटन त चिनिन्छ नि त साथीहरू यो अन अफ गर्ने बटन हो भनेर त्यो त सबैलाई थाहा हुन्छ. अब थिच्दै अब यहाँ होला कि कहाँ हो के हो के हो साथीहरू आएन थिच्न पनि अहिले मैले त कोट्याउँदा कोट्याउँदा बिगारिदियो भने चाहिँ मार्छ होला. सो त्यही भएर त्यो कुरा चाहिँ छोडिदिउँ होइन. अनि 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 अर्को कुरा के छ भने यो चाहिँ के हो ए कानमा हेडफोन दाई ओए दाई यो चाहिँ घर लान पाउने हो आफ्नै हो सिट पनि उखालेर झोलामा हाल्नु राम्रो छ कस्तो राम्रो छ हेर्नु न है साथीहरू है बिजनेस क्लासमा त हरेक चिज मिठो हुँदो रहेछ नि त साथीहरू होइन त टक्कलाई हेर्नु न खुट्टा राख्ने पनि यस्तो होइन त अर्को त्यो नर्मलहरू वालाहरूमा त हुन्न नि त यस्तो होइन. अनि यस्तो रहेछ रहेछ साथीहरू मैले पनि आज चाहेँ होइन. मैले त पहिला पहिला फिल्म हेर्दाखेरि क्या बिजनेस क्लास चाहिँ कसरी कहाँ हुन्छ होला हामीलाई पाइलटहरू कहाँ हुन्छ पाइलटहरू चाहिँ यतादेखि भित्र हुँदो रहेछन् होइन. अनि कहाँदेखि कहाँ त्यो फिल्महरू देखाउँछ नि यस्तो टकटक पर्दा खोल्ने त्यो चाहिँ ऊ क्या माथि हुँदो देख्नुभयो ऊ त त्यो ऊ त्यो दिदी उभिएको देखि उता चाहिँ फेरि अर्को क्लास रे त्यहाँदेखि अलिकति यता चाहिँ कतिवटा सिट हुँदैन चाहिँ आधा दिन सोह्रजना मात्र हुँदो रहेछ नि बिजनेस क्लासमा मैले सिट गरेर भनेको है साथीहरू. अन्त यो अलिकति मैले यहाँनिर पटारे सटारे किनेको छु अहिले खानु मन लाग्यो भने खान्छु होइन. ए कुसन सुसन दिएछ ढाडतिर राखेर मजाले आनन्द सुति सुति जान पर्ने हुन्छ अरू त के गर्ने हो र. अनि अब हामीलाई लाग्नु भनेर दिए हो नि त. अनि त्यही पनि अब यहाँ पहिलोचोटि देखेको चिजहरू त अब तपाईँहरूलाई पनि सेयर गर्नु पऱ्यो. यस्तो पनि रहेछ है यो हाम्रो श्रीलङ्का एयरलाइन्समा चाहिँ होइन राम्रो छ कि त्यहाँ कस्तो राम्रो छ तर माउस जस्तो छ नि यसको डिजाइन चाहिँ यस्तो यस्तो पनि हुने रहेछ. अनि यो चाहिँ कहाँ खाद्नु यो त हाम्रो मोबाइलमा छिर्छ स्याड भयो नि त घर लान नपाउने भयो म त राम्रो लागेर चाहिँ झोलामा हालेर लानु पऱ्यो भनेर सोचिरहेको थिएँ होइन. यो चाहिँ सायद कम्बल दिनुभएको होला जाडो हुन्छ भनेर अब यसलाई यो चाहिँ मेरो बोजूलाई जाडो महिनामा ठिक्क हुन्छ पछिवटा फेरिवटा सुत्नु पऱ्यो यसरी साथी हाम्रो पिलेन चाहिँ गुड्केला गुर्केला जस्तो भइसक्यो अब भरे गुड्किसकेपछि म यसरी सुत्छु ओरेर यहाँ हेर्नु नि यहाँ गुड नाइट साथीहरू यहाँ उड्नु आँटिसक्यो ओ माई गॉड. साथीहरू हामीले अहिले भुइँ छोडिसक्यौँ है तपाईँहरूलाई म यहाँ माथिबाटको नजारा देखाइदिन्छु ल.
निक्लियो यता त्यो टिभी पनि निक्लियो अनि अब यो कहाँ थित्नु पर्ने होममा स्किन टच कि के हो ए हो रहेछ के साह्रो तातो भएको यता उप तातेछ त दी तपाईँ चाहिँ मुभी हेरेको ला अब प्याक गरौँ भनेको कसरी प्याक गर्नु यो चलाउनु नआउनु पनि के तर मलाई मात्र होइन साथीहरू यो फर्स्टचोटि चल्नैपर्छ ऊ सबैजना यस्तै नै हुन्छ हो कि होइन भन्नु त बिजनेस क्लासमा यस्तो मिठो मिठो सुविधा हुँदो रहेछ र पो पैसा पनि मिठो मिठो हुँदो रहेछ त नि गरौँ यो नखेल्ने गेम कहाँ म गेम खेल्न भ्याउँछ हौ अहिले म त त्यो त्यत्तिकै कता कता थिट्दा कस्तो कस्तो हुन्छ भनेर मैले थित्दिएको मात्र हो नप्ले नप्ले क्या नप्ले त्यही भएर मैले मेनुमा लगाएँ हामी पनि मुभी नै हेर्छौँ दुःखको ओपरे दुःखको मुभी हेर्दै जानु पर्यो कहाँ गुवा रुँदै बुढाको यादमा खोइ त हौ खोइ खोइ हेप छ है क्या हौ मलाई त यसले पनि त्यहाँ चाहिँ फेरि है पुरा उनीहरूलाई त इङ्ग्लिस आउँछ बोलेको बोलेछ हामी बिचरा हेर्दै राख्दैछ अनि हामी यहाँनिर चाहिँ यस्तो चल्नु थाल्यो यो के हो या गुडिया खेल्दैछन् होइन यहाँनिर आएको छ काजु अनि हेर्नु यहाँ त यहाँको नेपकिन पेपरमा धरी श्रीलङ्का अरे क्या सबैतिर आफ्नो देशको प्रमोसन गरेका यो त यो पनि झोलातिर हाल्न पर्छ जस्तो छ है कस्तो मिठो काजु मेरोमा चाहिँ देख्न सक्नुहुन्छ साथीहरू बार्बीको फिल्म चलिसक्यो खासमा मैले जानेर चाहिँ बार्बीको फिल्म लागेको होइन तर लागेको ठिकै छ हेरिदिन्छु म पनि केटाकेटी जस्तै त हुने होइन त अब छिटै नै हाम्रो खानपिन पनि आउँछ होला साथीहरू त्यसमा चाहिँ मैले फिस करी मगाएको चाहिँ हेरौँ कस्तो आउँछ है अब त्यो पनि तपाईँहरू म भनिहाल्छु नि के चिन्ता गर्नुहुन्छ हौ मेरो कसम भनेको है अहिले चाहिँ मलाई होइन यो बिजनेस क्लासको चाहिँ होइन भित्रैदेखि चित्त बुझ्दै बुझ्दै जतिखेर नि खानै मात्र दिन्छ खाने यहाँ हेर्नु न यहाँ खाना दिएको त्यही दिएको त्यही अघि नै अघि अगाडि नै हामीले के त्यो यस्तो सानो गिलासको जुस जस्तो खायो त सक्यो होइन अनि त्यसपछि फेरि अब यो यो के भन्छ यो भात सात राख्ने टेबल टेबल निकालेर यो पानी काजु जुस ल्याइदिनु भयो अब अहिले फेरि भात सात ल्याइदिनु भयो अब चाहिँ खाना बनाउन सकेको कस्तो क्युट केक यो चाहिँ के हो बटर के हो ला के हो यो बटर सटर त्यस्तै के होला साथीहरू वाउ साथीहरू वाउ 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 त्यत्तिकै त बिजनेस क्लास भनेको होइन रहेछ नि जेउस लाइफमा फर्स्ट टाइम बिजनेस क्लासको एक्सपिरियन्स लिन पायो म एकदम खुसी छु साथीहरू है बा बडो दिलखुस भइरहेछ तर अब त्योभन्दा अगाडि चाहिँ हामी खाइदिउँ अनि साथीहरू यति यस्तामा भिडियोलाई लाइक कमेन्ट गर्नुभएको छ भने चाहिँ फटाइसे लाइक कमेन्ट चाहिँ गर्ने नबिर्सिनु होला अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न पनि नबिर्सिनु होला साथीहरू है अनि अब अहिले चाहिँ म खाना खाँदैछु देख्न सक्नुहुन्छ है अनि यहाँनिर चाहिँ बार्बीको फिल्म लागिरहेछ घरि खुट्टा देखाउँछ घरि टाउको देखाउँछ ला ला के गरे यस्तो मैले त खाइसकेँ साथीहरू पुरा अगायो यो फेरि कति मिठो रहेछ साथीहरू होइन यसलाई त के भन्छ डिजर्ट नि अनि डिजर्ट भन्ने चिज त अब खानासाना खाने अनि त्यसपछि अलिक लास्टमा खाने होला खाना खाँदा खाँदै अगाडि लास्टमा यो डिजर्ट खाएको खानाभन्दा मिठो त बढी यही केक रहेछ अनि लास्टमा अब अगाडि सकेपछि यो खानै सक्दैन अब यो के गर्नु गोजीमा पोख्न नि मिल्दैन यो त पितित्त किरिम लागिहाल्छ त म त लोभ लागेर सबैभन्दा मिठो यही लाग्यो क्या यसको यो माछाको टेस्ट पनि फाल्टै अनि यो यता रातो मुला जस्तो भइहाल्यो यता बोडीको तरकारी थियो अनि भात थियो अनि सबैभन्दा एक अलिकति पनि नखाएको चिज चाहिँ मैले यो है साथीहरू यो चाहिँ मैले थोरै पनि खाइनँ मान्छेलाई जति गरे नि पुग्दैन भनेको वास्तव साथीहरू आज आएर मलाई हुनै जस्तो लाग्यो है किनभने हेर्नु त्यो आज झन् यहाँ झन् यस्तो खतरा यस्तो स्ट्यान्डर्ड भएर बस्थ्यौँ भनेको के को यता नि पोका यता नि पोका यहाँ आफैलाई बस्नु कस्तो उकुस मुकुस भइसक्यो के लाग्यो दिदी यस्तो झन् कस्तो ठाउँै नअटेको कफी के हो कफी चिया चिया धरिराख्ने फुर्सद पा छैन फुर्सद भन्दा नि ठाउँै छैन क्या के हो यस्तो जति ठाउँ सुविधा भए पनि त्यति नपुग्ने मान्छे जाति जातै खतम हो कि क्या हो होइन साथीहरू खास कुरो चाहिँ के हो म त यो विदेशतिर आउँदाखेरि सेम नेपाली देख्छु क्या जबसम्म यो देशको होइन एकदमै प्रपर सहर हुन्छ जस्तो अब हाम्रो काठमाडौँहरू जस्तो यो के भन्छ यो मालदिप्सको पनि सहर नपुर्याएसम्म सेम ठ्याक्कै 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 हाम्रै नेपाल ठ्याक्कै हाम्रै नेपाल देख्छु होइन अनि त्यसपछि मलाई के हुन्छ भने ए हाम्रो नेपालमा मात्र यस्तो घरहरू नहुने रहेछ हाम्रो नेपालमा मात्र यस्तो जङ्गल घारीहरू नहुने रहेछ यिनीहरूका विकसित भनौँ देशहरूमा पनि त हुने रहेछ त भन्ने हो अनि यस्तो हुँदा चाहिँ अनि फेरि अब हामी घुम्न हिँडेको मान्छेहरूलाई त
जङ्गल खेतबारी सबै उस्तै छ, घर घरको छानो छैन त साथीहरू, सेम भन्नु त ल हेरे बाटो हेर्नु बाटो, यो राम्रो धर्का भएको हाइवे भइहाल्यो नि, हाइवे त हाम्रो नेपालमा पनि यस्तै हुन्छ नि देख्न सक्नुहुन्छ सरै आफूले आफूलाई एकदम भाग्यमानी फिल हुन्छ साथीहरू, कभी कभी क्या अब कस्तो हाँस्यो नकिन्ने आई डोन्ट वान्ट आई नट वान्ट आई कुछ पनि वाट किन्ने नल्ने साथीहरू, यो एयरपोर्टतिर चाहिँ साथीहरू एकदम यो ब्रान्डेड ब्रान्डेड चिज हुँदो रहेछ, फेरि मलाई ब्रान्डेड चिजहरूदेखि सक्नु नपर्छ साथीहरू, मलाई लोभले म मरिहाल्छु अबि, कति त्यसको पैसा दाइ सुनौँ, नेपाली 22,000 22,000 घडी लाउँछु, 22,000 घडी लाउनु भन्दा त बरु म त 5-7 वटा सुगुर किन्छु, सुँगुर सुँगुर किनेर पाल्छु बरु, आमा 22,000 घडी, तर पैसा हुनेले त किन्न हुन्छ साथीहरू, म त किन्दिनँ, मलाई लोभ लाग्छ साथीहरू, अब अहिले हामी चाहिँ यहाँनिर श्रीलङ्काको एयरपोर्टमा छ होइन नि, अब यहाँनिर हामी 2 घन्टा चाहिँ यसो अलमल गरेर बस्न पर्ने हुन्छ, किनभने यहाँदेखि फेरि 2 घन्टा बसेर त्यसपछि हामी यहाँदेखि अर्को प्लेन चढेर यहीँ बस्छौँ, यहाँ एकछिन अर्को प्लेन चढेर हामी त्यहाँदेखि हामी मालदिप जान पर्ने हुन्छ होइन, यो आज त 2 घन्टा त काटेला यसो उसो गरेर, अब उताबाट फर्किने बेला 9 घन्टा चाहिँ यहाँ बस्नु अरे के भयो कस्तो, ए अनि यहाँ भन्न पर्दैन, यस्तो यस्तो गर्थेँ नि त म होइन, तर उयो भएको थिएन होइन, यस्तो भएको थियो, मेरो आँखा नाखो त देखेको थियो नि, त्यति भए त भइहाल्छ, अब अहिले चाहिँ हामी यहाँनिर श्रीलङ्कादेखि चाहिँ के अरे मालदिप्सको लागि प्लेन चढेको साथीहरू, अनि अघि चाहिँ यता यो सुन्छ नि यो बिजनेस क्लासको सिटमा बसिया थियो, नेपालदेखि आउँदाखेरि त अब यहाँ श्रीलङ्कादेखि जाँदाखेरि त फेरि उतै उतै पछाडितिरै ठिकै छ साथीहरू, जे भयो नि एक्सपिरियन्स त गर्न पायो नि त होइन, मजा तर मजा चाहिँ मजा हुँदो रहेछ, अब यहाँ यताको यो बिजनेस क्लासको सिटमा बगसको मोज हुने हो, हामी त लाग्यौँ पछाडितिर, हामी सन्चै छौँ, खासै हेर्दाखेरि त सन्चै जस्तो लाग्दैन, निन्द्रा चाहिँ हाम्रो दिदी केही दिनुहुन्छ भने चाहिँ प्लिज सम्पर्क गर्नु होला, किनभने हामीलाई चाहिँ एकदम रुचि राख्छ जति जे दियो पनि, तर कसम साथीहरू बिहान त यति मोज मस्ती भएको बस्नु पाए घरि जुस जुस पनि खाल खालको गिलास पनि खाल खालको, कुनै गिलासको चाक भएको कुनै गिलासको चाक नभएको दिए होइन, अनि खाएको हाँसेर खाएको खाइ खाएको खाइ एकछिनमै घरि काजु बदाम ल्याइदिए, बदाम त ल्याइदिएन काजु मात्र ल्याइदियो, त्यतिखेर मलाई हाम्रो ऋषि धमला दाजुको याद आएको थियो काजु देख्दाखेरि, अनि त्यसपछि जे भए पनि लेखु लेख्या पानी बोतलका बोतल, अहिले त छि आनन्दै अब त्यही हो होइन, त्यही भने अहिले चाहिँ हामी अब प्लेनमा चढिसकेको छ, अहिले हाम्रो प्लेन चाहिँ गुड्किन पनि थालिसकेको छ, मेरो है मेरो प्लेन हो, अनि अहिले चाहिँ गुड्किन थालिसकेको छ, अब हामी चाहिँ यहाँबाट लाग्नुपर्ने हुन्छ कहाँ मालदिप्सतिर जानुपर्ने हुन्छ, लगभग हाम्रो 1.5 घन्टाको फ्लाइट हुन्छ, सो त्यसपछि हामी मालदिप्स पुग्छौँ है, अनि अब फेरि सुत्न मन लागिहाल्छ है, मलाई गाडी प्लेन जेसुकै भए पनि कुद्ने चिज कुदिसकेपछि निन्द्रा लागिहाल्छ, सो अब चाहिँ म सुत्छु, अनि सुतेकै चाहिँ अब हामी डाइरेक्ट चाहिँ मालदिप्स पुगेर भेट्नुपर्छ तर भोलिको ब्लगमा है साथीहरू, भोलिदेखि चाहिँ मेरो मालदिप्सको एकदम मजेदार मजेदार ब्लग आउँछ, हेरेर लाइक कमेन्ट गर्नु चाहिँ नबिर्सनु ल, अहिले चाहिँ म सुत्छु, अहिलेलाई यति नै भेट्नुपर्छ भोलिको मजेदार ब्लगमा, आजको लागि चाहिँ बाई बाई साथीहरू, लभ यु।